नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले बैगुन पोलेर चोखाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले सामग्रीहरू लिएको छु। 2टा बैगुन, 4टा टमाटर, चाडा खोर्सानी, लसुन 4-5 वटा, नुन स्वाद अनुसार, तेल सानो 1 बटुको, प्याज एउटा, धनियाँ पत्ता काटेको मसिनो, जिराको धुलो र खोर्सानीको धुलो लिएको छु। सामानहरू किचनमै भएको सामग्रीबाट बैगुनको चोखा तयार हुन्छ। अब त्यसलाई चिरेर हेर्नुपर्छ, एकपल्ट चिर्नु पनि पर्छ। भित्र किरा परेको हुन्छ, कोही कोही कुहेको पनि हुन्छ। त्यसकारणले चिर्दै पनि छु म। यसरी चिरेर हेर्नुपर्छ। बैगुनको चोखा चाहिँ बनाउँदाखेरि त्यहाँभित्र हामीले अब हेरेर राम्रोसँग हेर्नु पनि पर्छ। अब त्यहाँ हामीले खोर्सानी लगाउनु पर्छ। खोर्सानी पनि बैगुन पाक्दाखेरि पाक्छ, पोलिन्छ सँगसँगै। यसरी बनाएको चाहिँ धेरै स्वादिलो हुन्छ। खोर्सानी लगाएँ मैले 2टा एउटा बैगुनमा। अब लसुन चाहिँ मैले 2 केस्रा लाउँछु यसमा चाहिँ। यो ठुल्ठुलो लसुन मैले 2-2 वटा गरेर काटेको छु। 2-2 पिस गरेर काटेको हो। लसुन पनि लगाएँ 2 केस्रा। यसरी चाहिँ हामीले गरेर पोलेर बनाउनु पर्छ। धेरै स्वादिलो हुन्छ। मैले 2टैमा लगाइसकेको छु। अब तेल राम्ररी दल्नुपर्छ। तोरीको तेल यसरी मजाले दल्नुपर्छ। यसो गर्दाखेरि दलेर पोल्दाखेरि चाहिँ बोक्रा मजाले उक्किन्छ। अब ग्यासमा मजाले पोल्नुपर्छ एउटा जाली राखेर। बैगुन, लसुन, खोर्सानी एकैचोटि पाक्छ यसो गर्दा चाहिँ। अब पहिला आगो बाल्नुहुन्थ्यो आमाहरूले, त्यस कारणले पोलेर बनाउनुहुन्थ्यो। अब अहिले चाहिँ आगो बाल्निँदैन, ग्यासमै पोलेको मैले चाहिँ ग्यासमै पोलेर बनाएको। ग्यासमा भन्दा नि अब आगोमा चाहिँ स्वादिलो हुन्छ। यसरी छोप्नुपर्छ, यसलाई छोपेर एकछिन राख्नुपर्छ। बैगुनलाई चाहिँ छोपेर राख्नुपर्छ। अनि अब टमाटर पोल्नुपर्छ हामीले। टमाटर पनि त्यही बैगुन पोलेकै ठाउँमा पोल्नुपर्छ। चिम्टाले अप्ठ्यारो भयो, फेरि मैले हातैले राखेको छु। अब यसलाई पोल्नुपर्छ मजाले। टमाटर पाकुन्जेल पोल्नुपर्छ। ल टमाटर पनि पाकिसक्यो। अब अघि छोपेको बैगुन चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु। यसरी छोपेर राख्नुभयो भने चाहिँ मजाले पाक्छ पनि, सेलाइ पनि सकेको हुन्छ। अब बोक्रा कस्तो मजाले उक्किन्छ, हेर्नुहोस् त। बोक्रा चाहिँ मजाले उक्किन्छ यसरी पोलेको बैगुनको। यसरी मजाले हातले सबै निकाल्नुपर्छ सेलाइसकेपछि। लसुन पनि अब मजाले पाकिसकेको छ। खोर्सानी पनि अब खोर्सानी पनि कलरै चेन्ज भइसकेको छ पाकेर। यसरी सबै निकाल्नुपर्छ अब बोक्रा। टमाटरको पनि अब बाहिरको बोक्रा निकाल्नुपर्छ। पोलेपछि चाहिँ मजाले आउँछ बोक्राहरू। मैले निकालिसकेँ अब बोक्रा टमाटरको पनि। रेडी भइसक्यो। अब खोर्सानी पनि पाकेर मजाले पाकिसकेको छ। लसुन यसरी सँगसँगै नै पाक्छ। यसरी पोल्दाखेरि चाहिँ बेग्लै पोल्नु पर्दैन। यसरी पोलेर बनाएको चाहिँ धेरै स्वादिलो हुन्छ। अचार, चोखा अब काटेर भेट्नु चाहिँ फ्याँकिदिनुपर्छ। अब यो चाहिँ मजाले यसलाई मिक्स मैले चाहिँ गिलासले नै कट गरेको छु। छुरीले पनि काट्न सक्नुहुन्छ। यसरी धेरै सजिलो लाग्छ मलाई चाहिँ। मैले यसरी गरेको छु, गिलासले नै सबै मसिनो पारेर किच्याउनु पर्छ।
अब टमाटरलाई पनि त्यहीँ किच्याउनुपर्छ सबै। अब लसुन खुर्सानी सबैलाई नै गिलासले सबैलाई नै कट गरेर त्यहाँ मिक्स गर्नुपर्छ। मजाले सबै मिसाउनुपर्छ। सजिलो हुन्छ गिलासले चाहिँ। धारिलो गिलास लिनुपर्छ अनि सबै कट गर्नुपर्छ। ल काटिसकेँ मैले। अब एउटा बोलमा साध्नको लागि सबै राख्दैछु। टमाटर, बैगुन, खुर्सानी, लसुन हो यो चाहिँ। अब नुन स्वाद अनुसार। अब खुर्सानीको धुलो 1 चम्चा। अब कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। जिरा धनियाँको धुलो आधी चम्चा। अब चोखा अचार चाहिँ पिरै मिठो हुन्छ। प्याज हो मैले एउटा काटेको तर आधी मात्रै राख्छु, सबै बढी हुन्छ भनेर मैले आधी मात्रै राखेको छु। अब बेसार थोरै कलरको लागि। अब तोरीको तेल हो यो चाहिँ। सानो कचौराले 1 कचौरा राखेको छु। मसिनो गरेर काटेको हरियो धनियाँ। हरियो धनियाँले पनि हेर्नु पनि राम्रो हुन्छ, स्वाद पनि दिन्छ। मजाले मुस्नुपर्छ अब हातैले। यो चाहिँ चम्चाले भन्दा हातैले मुसेको स्वादिलो हुन्छ। सबै मुस्नु पाइन्छ त्यसैले। मैले हेर्नुहोस् त बनाइ पनि सकेँ, तयारी भइसक्यो। अब अमिलो मनपर्छ भने चाहिँ कागती हजुरहरू लाउन सक्नुहुन्छ। मैले चाहिँ आधी लगाएको छु। अचार चाहिँ अमिलो अमिलै मिठो हुन्छ, त्यस कारणले गर्दा मैले आधी लगाएको छु कागती चाहिँ। अब चोखा तयारी भइसक्यो। भर्ता पनि भनिन्छ यसलाई हिन्दीमा चाहिँ। मैले चाहिँ बनाएर तयार भइसकेछ। हामीले खाना रोटी जेसँग नि खानु सकिन्छ। अब म हजुरहरूलाई सर्भ गरेर नि देखाउँदैछु कस्तो राम्रो भएको छ। हेर्नुहोस् त चोखा, बैगुनको चोखा। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।